मेरो प्यारो जुबुङ जिरवास, रेसुङ्गाको काखमा अडिएको एउटा यस्तो स्वर्ग, जहाँ हावाले पनि आफ्नोपनको गीत गाउँछ, जहाँ माटोले पनि सम्झनाको सुवास दिन्छ, जहाँ बिहान घामभन्दा पहिले चराहरूको आवाजले निन्द्रा खुल्छ, जहाँ कुहिरोले डाँडोलाई अङ्गालो हालेर प्रकृतिको नयाँ चित्र कोर्छ। सानो गाउँ तर विशाल मन भएको गाउँ, गरिबी हुन सक्छ तर माया र आत्मीयतामा धनी गाउँ, जहाँ प्रत्येक घरमा सङ्घर्ष छ तर त्यो सङ्घर्षभित्र पनि मुस्कान लुकेको छ। यहाँका पाखाबारीहरूमा किसानको पसिना मिसिएको छ। बिहान सबेरै उठेर हलो जोत्ने बुवाहरू, घाँस दाउरा बोकेर फर्किने आमाहरू, सङ्घर्षमै मुस्कुराउन सिकेका मानिसहरू। यही त हो गाउँको वास्तविक सुन्दरता। सहरको धुवाले नछोएको शुद्ध चिसो र जीवनले भरिएको यहाँको पानी, मूलबाट बग्ने निर्मल आशा जस्तै एक घुटको खाँदा पनि मनैभरि शीतलता छाउने। जुबुङ जिरवासका बस्तीहरू टाढाबाट हेर्दा आकाशमुनि टल्किएका सपनाहरू जस्तै देखिन्छन्। ढुङ्गा माटोले बनेका घरहरू, कौसीभरि फुलेका फुलहरू, आँगनभरि खेलिरहेका बालबालिका र साँझ घर अगाडि बसेर सुख दुःख साटिरहेका गाउँलेहरू। यी दृश्यहरूमा नै साँचो जीवन लुकेको छ। यहाँका युवाहरूका सपना ठुला ठुला छन्। कोही विदेशमा पसिना बगाइरहेका छन्, कोही आफ्नै गाउँमा केही गर्न खोजिरहेका छन्। तर जहाँ पुगे पनि सबैको मनमा एउटै कुरा बसिरहेको छ, मेरो गाउँ, मेरो जुबुङ जिरवास। किनकि यो गाउँ केवल गाउँ होइन, यो त भावना हो, यो त बालापन हो, यो त आमाको माया हो, यो त सङ्घर्षको पाठशाला हो। र त्यसै गाउँलाई आफ्नो विशाल काखमा समेटेर बसेको छ मेरो प्यारो जुबुङ जिरवास।